गुणस्तरीय शिक्षाका लागि बाँकेको राप्ती सुनारी गाउँपालिकाको आर्थिक सहयोग तथा छिनछिन खबर पब्लिकेसन प्रालीको समन्वयमा सञ्चालित रेडियो कार्यक्रम शैक्षिक सरोकार। नमस्कार, कार्यक्रम शैक्षिक सरोकारको 8औं अङ्कमा स्वागत छ। म सावित्री गिरी। रेडियो कार्यक्रम शैक्षिक सरोकार रेडियो कृष्णसार FM 94 मेगाहर्जमा प्रत्येक हप्ताको मङ्गलबार र बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुने गर्छ। यस कार्यक्रममा शिक्षा क्षेत्रका समस्या, गुणस्तरीय शिक्षाका लागि भएका राम्रा अभ्यास तथा विद्यार्थीहरूको व्यक्तित्व विकासका लागि सञ्चालित क्रियाकलापबारे विभिन्न सामग्री प्रस्तुत गर्नेछौँ। रेडियो कार्यक्रम शैक्षिक सरोकारले समस्या मात्र सम्बोधन गर्ने होइन, समाधानको पनि प्रयास गर्ने गर्छ। यसपछि राप्ती सुनारी गाउँपालिकाले बनाएका नीतिगत प्रयासहरूलाई थप प्रभावकारी बनाउन मद्दत पुग्नेछ भने विद्यार्थीहरूका प्रतिभाहरूले पनि स्थान पाउनेछन्। यो कार्यक्रम राप्ती सुनारी गाउँपालिकाको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम शैक्षिक उद्देश्य हासिल गर्ने कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको हो। विकासका लागि शिक्षा अपरिहार्य छ। गतिशील र परिवर्तनमुखी शिक्षाले व्यक्तिलाई मात्र होइन, समाजलाई पनि रूपान्तरित गरिदिन्छ। शिक्षाको विकास र विस्तारबाट नै समुन्नत देशको सपना साकार हुन्छ। सङ्ख्यात्मक रूपमा नेपालले विगतका दशकहरूमा आधारभूत शिक्षामा उत्साहजनक प्रगति हासिल गरेको छ, तर शिक्षाको गुणस्तरको हकमा भने अझै लामो बाटो तय गर्न बाँकी छ। तसर्थ अबको शिक्षाको नारा सबैको लागि शिक्षा मात्र नभएर सबैका लागि गुणस्तरीय शिक्षा बन्नुपर्छ। गुणस्तरीय शिक्षालाई विभिन्न रूपमा अर्थाइए पनि शिक्षाले व्यक्ति, समुदाय र राष्ट्रको अपेक्षा पुरा गर्न सक्नुपर्छ। गुणस्तरीय शैक्षिक प्रणाली प्रक्रिया गुणस्तरीय शिक्षाको चौथो आधारभूत तत्त्व हो। भौतिक तथा शैक्षिक पूर्वाधार, विद्यार्थी शिक्षक अनुपात तथा विषयवस्तु शिक्षाका लगानी हुन्। शिक्षक तथा कर्मचारीहरूले विद्यार्थीको अर्थपूर्ण सिकाइका लागि कस्तो प्रक्रिया अपनाउँछन् भन्ने कुरामा गुणस्तरीय उत्पादन निर्भर गर्दछ। तसर्थ उनीहरूको काम गर्ने तरिकाले गुणस्तरीय शिक्षा प्रणालीको निर्धारण गर्दछ। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय शिक्षक आवश्यकता पर्छ। क्षमतावान शिक्षकले नै क्षमतावान विद्यार्थी उत्पादन गर्न सक्छ। विषयवस्तुको विज्ञता तथा उक्त विषयवस्तुलाई विद्यार्थीसम्म पुर्याउनको लागि गुणस्तरीय शिक्षण विधि प्रयोग गर्ने सिप चाहिन्छ। त्यसको लागि निरन्तर अध्ययन, गुणस्तरीय पेशागत विकासको मौका, विषयगत दक्षता, निरन्तर विद्यार्थी केन्द्रित सहयोग चाहिन्छ। कार्यमूलक अनुसन्धान उल्लिखित कार्यको लागि महत्त्वपूर्ण हुन्छ। यसैगरी शिक्षकमा सकारात्मक पृष्ठपोषण प्रदान गर्ने कौशल सबै विद्यार्थीले सिक्न सक्छन् भन्ने दृढ आत्मविश्वास जरुरी हुन्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले शिक्षा क्षेत्रको विकासका लागि बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 9ले खेलेको भूमिकाको चर्चा गर्नेछौँ। बाँकेको राप्ती सुनारी गाउँपालिकाले बनाएको शैक्षिक योजना कार्यान्वयन गर्न वडा कार्यालयहरूले भूमिका निभाइरहेका छन्। वडा स्तरमा रहेका समस्या पहिचान गरी समाधान गर्ने काम गरिरहेका छन्। यस विषयमा थप जानकारी दिँदै बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 9का वडाध्यक्ष महावीर ओली। गाउँपालिकाबाटै हेर्नुपर्ने कुराहरू शिक्षा व्यवस्थापन, शिक्षा समिति हुन्छ। शिक्षा समिति मार्फत हामीलाई जानकारी जान्छ। त्यस मार्फत शिक्षा सुधार गर्नको लागि शिक्षकहरूको अभाव, हामी आएपछि शिक्षकहरू व्यवस्थापन गर्नुपर्छ र पठन पाठन बच्चाबच्चीले गर्न पाउनुपर्छ भनेर लगभग 131 वटा शिक्षक हामीले लगभग 77-78 योजनाभित्र राखिसकेका छौँ अनुदानका रूपमा, र उहाँहरूले अहिले पठन पाठन गरिरहनु भएको छ। र त्यसपछि भौतिक संरचनाहरू प्रत्येक विद्यालयहरूमा अहिले हिजोको भन्दा आज एकदम स्पिडको हिसाबमा काम भइरहेको छ र अहिले पनि स्ट्रक्चर बन्ने काम भइरहेको छ। गाउँपालिकाले भवनहरू
थिएनन्, त्यसपछि कम्पाउन्ड वाल थिएन, त्यसपछि पठन पाठन गराउनका लागि बच्चालाई पठन पाठन गराउने एलइडीसम्मको व्यवस्था विद्यालयलाई हामीले वडाबाट गाउँपालिकाबाट गर्ने गरेका छौँ। र मेरै वडाको भन्नुपर्दा 9 नम्बर वडामा मैले पनि एउटा विद्यालयमा एलइडी दिएको छु त्यहाँबाट पठन पाठन गर्नलाई। त्यसपछि कम्पाउन्ड वाल सम्पूर्ण वडा 4वटा विद्यालय छ मेरो, 4वटै वडामा विद्यालयमा मैले कम्पाउन्ड वाल सम्पन्न गरेको छु। र त्यसपछि जनता माविमा 2 कोठे भवन पनि अहिले भएको छ र गणेश माविमा 1 करोड 17 लाखको ठ्याकले 8 कोठे भवन सम्पन्न भइरहेको छ। र एवं तरिकाले सबै अब शिक्षाको क्षेत्रमा अब ठ्याक्कै एकैपटकमा प्रगति आउँदैन। शिक्षामा प्रगति अथवा रिजल्ट देखिनलाई समय लाग्छ, 10 वर्ष समय लाग्छ। त्यसकारणले अब 10 वर्ष पुग्नुपर्छ रिजल्ट हेर्नलाई, र तर राम्रो गरिरहेछौँ हामीले अहिले। तत्कालीन अवस्थामा के गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ विद्यालय जाउँ भन्ने खालको वातावरण निर्माण हुन सक्छ? जाउँ भन्नको लागि अब हामीले सुरुमै गरेको प्रत्येक घरमा गएर बच्चा स्कुलमा पठाउनुपर्छ, बच्चाहरू बाहिर बस्न दिनुहुन्न भन्ने किसिमको प्रत्येक विद्यालयमा अहिले पनि म मेरा विद्यालयहरूमा जाने गर्छु। तपाईँहरू बच्चा बाहिर हुन नदिनुहोस्, जङ्गलमा खेल्न जाने अथवा खोला ढिकमा खेल्ने त्यसपछि पढ्नुपर्छ भन्ने वातावरण नहुने खरको घरबाट गर्ने होइन। पढ्नुपर्छ, विद्यालय जानुपर्छ भन्ने वातावरण बनाउनुपर्छ। हरेक बच्चाहरू स्कुलमा पढ्ने टाइममा स्कुलमा हुनुपर्छ भन्ने बनाउनको लागि हामी गाउँमा टोलमा अथवा आफ्नो क्षेत्रबाट जले गरेर हुन्छ। र अहिले मेरो नम्बरबाट भन्नुहुन्छ भने अहिले स्कुल लागिरहेको छ र पढ्ने समूहको बच्चा कोही बच्चा पनि अहिले घरमा छैन अथवा कुनै ठाउँमा खेलिरहेको छैन। विद्यालयमा छ, विद्यालय हाताभित्र पढिरहेको छ, खेलिरहेको छ, जे गर्छ स्कुलभित्र गरिरहेछ। स्कुल जाने वातावरण हामीले बनाएका छौँ र त्यो भइरहेछ। अब तपाईँले भन्नुभयो जस्तै यस्तो तपाईँहरूले अहिले जोड दिएको भनेको विद्यालयको सहभागिता रहोस्, त्यसै गरी भौतिक संरचना पनि राम्रो हुनुपर्छ भन्ने कुराहरू तपाईँहरूले गरिराख्नु भएको छ होइन। विद्यार्थीहरूलाई चाहिँ अध्ययनको लागि उसको बसाइको व्यवस्थापनको लागि भौतिक व्यवस्थापनको काममा जोड दिनुभएको छ। त्यस्तै तपाईँहरूले विद्यालयमा विद्यार्थीको सहभागिता छ कि छैन भन्नको लागि चाहिँ यो अनुगमनको काम चाहिँ कसरी गर्ने गर्नुभएको छ? अनुगमनको काम यसरी भन्दा हामीले अनुगमन औपचारिक रूपले गएर त्यसपछि एउटा तामझामसँग गर्ने अनुगमन हामीले गर्दैनौँ र गरेका छैनौँ। त्यो मलाई ठिक पनि लाग्दैन, म राम्रो मान्दिनँ त्यो। तर व्यवस्थापकीय रूपले मेरो जिम्मेवारी हो। वडा स्तरबाट वडा अध्यक्षले गर्ने हैसियतले अनुगमन गएपछि अनुगमनको भत्ता लिने हिसाबले माइनोटिङ गर्नुपर्ने, अनुगमन गएको काम देखाउनु पर्ने, अनुगमन गए जस्तो गर्नुपर्ने, त्यो मैले गर्दिनँ। म स्वाटै स्कुलमा जान्छु, हेर्छु। हरेक दिन मेरो सदस्यहरूलाई 4वटा विद्यालयमा 4 जना सदस्यहरू खटाइएको छ, 1 जना सदस्य बित्नु भएको छ। त्यसको ठाउँमा आफै हेर्ने गरेको छु। र त्यसपछि गएर विद्यालयको व्यवस्थापन कस्तो भइरहेको छ, बच्चाहरू स्कुलमा पठन पाठन गर्छन् कि गर्दैनन्, शिक्षकहरूको उपस्थिति कतिको हुन्छ भन्ने हिसाबले म आफै पनि क्रस चेक गर्छु। र त्यसको कुनै रेकर्ड मसँग हुँदैन, तर विद्यालयमा गएर उपस्थिति हुन्छ मेरो। र यसरी मैले क्रस चेक गर्ने गरेको छु। राम्रो छ हाम्रो। हेर्नुहोस्, त्यस्तो अनुपस्थिति छैन, व्यवस्थित तरिकाले विद्यार्थी बाहिर खेलिरहेको पनि पाइन्न। अब कक्षा कोठाभित्र विद्यार्थी सहभागी भइसकेपछि शिक्षकले पढाउने नपढाउने त शिक्षकको ज्ञान सेयर गर्ने नगर्ने कुरो शिक्षकको भूमिका हो। हेर्नुहोस्, किन जरुरी छ नियमित अनुगमन? किन जरुरी छ भने कतै व्यवस्था हुन्छ कि भनेर हो। सम्बन्धित पक्ष जस्तै व्यवस्थापन समिति, विद्यार्थी शिक्षक, त्यसपछि विद्यार्थीप्रति निरुत्साह जाग्छ कि भन्ने हिसाबले अनुगमन जरुरी छ। अब तपाईँहरूले अनुगमन गर्दाखेरि कुन पक्षलाई बढी केलाउनुहुन्छ? त्यहाँ गएर जाने, भेटघाट गर्ने, कुराकानी गर्ने मात्रै गर्नुहुन्छ कि अथवा यसका केही आधारहरू पनि तय गर्नुभएको छ? सबैभन्दा मैले हेर्ने भनेको विद्यालयमा जब विद्यार्थीहरू प्रवेश गर्छन्, विद्यालय समयमा विद्यार्थीहरू प्रवेश गर्छन् गर्दैनन् र शिक्षकहरू समयमा आएर क्लास लिदिनुहुन्छ कि लिदिनु हुँदैन। प्रमुख कुरा मैले हेर्ने स्कुल समयमा त्यो हुन्छ। हेर्नुहोस्, अब व्यवस्थापन समितिले व्यवस्था गर्ने हो, भवनको व्यवस्था गर्ने हो, पठन पाठन गर्ने कोठा छ कि छैन अथवा फिल्ड कस्तो छ, विद्यार्थीलाई खेल्ने चौरमा कस्तो किसिमको व्यवस्था छ भन्ने कुरा व्यवस्थापन समितिले गर्ला। र पठन पाठन गर्ने जिम्मा त शिक्षककै हो र चाहिँ पढ्नमा सहभागी हुने त विद्यार्थी हुन्। यसकारणले विद्यार्थी र शिक्षकको बीचको सम्बन्ध कस्तो छ र विद्यार्थी क्लासमा आउनुहुन्छ कि विद्यार्थी उच्छृङ्खलता छ कि छैन र क्लासमा ती विद्यार्थीहरू बसिरहेको हुने तर शिक्षक क्लासमा नगएपछि त्यसको पनि भ्यालु भएन। यसकारणले दुईटै कुराको तालमेल मिल्नुपर्छ र मिलेको हुनुपर्छ भन्ने अनुगमन मेरो आधार हो। अब तपाईँहरूले अनुगमनका क्रममा चाहिँ के कस्तो कुराहरू पाउनु भएको छ? राम्रो पक्ष भेटाउनु भएको छ अथवा सुधार गर्नुपर्ने पक्षहरू पनि छन्? एउटा सबैभन्दा महत्त्वपूर्ण के छ भने विद्यालयमा विद्यार्थीहरूलाई भनेपछि, अभिभावकजीहरूलाई भनेपछि बच्चा स्कुलमा आउँछ। बच्चा स्कुलमा आएपछि हाम्रो सरकारी विद्यालयहरूमा अलिकति प्रशासनको कमजोरी छ। हेर्नुहोस्, प्रशासन राम्रोसँग सञ्चालन नगरिदिने, पढाउने मौका पर स्कुलमा नआइदिने, पढाउने स्कुलमा आएपछि पनि त्यसपछि मातहतका शिक्षकहरूलाई सही तरिकाले सञ्चालन नगरिदिने, क्लासमा जानुहोस्, पढाउनुपर्छ, बच्चा पढाइदिनुपर्छ भन्ने सोच नभइदिने, प्लस आफै शिक्षकले पनि त्यो भावना जागृत नगर्ने, अलिकति बेवास्ता, अलिकति लापरवाही, अलिकति अल्छीपन गरिदिने जस्तो देखिएको छ। र त्यसलाई सुधार गर्नका लागि हाम्रो अनुगमन हो र हामीले भनेका छौँ तपाईँहरू यस्तो नगर्नुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई कारबाही पनि हुनसक्छ अथवा तपाईँहरूले पठन पाठन सही तरिकाले गरिदिनु भएन भने, हाम्रो रिजल्ट भने जस्तो भइदिएन भने कसरी कारबाही गर्ने अथवा तपाईँहरूले के जिम्मेवारी दिनुहुन्छ, कसरी तपाईँहरू बोल्नुहुन्छ, भोलि बिहान जवाब दिनु पर्ला के भन्नुहुन्छ भन्ने किसिममा
विषयमा हामी कुरा गर्छौँ। अलिकति लापरवाही त्यो छ। सँगसँगै यो विद्यालयमा गुणस्तरीय शिक्षा कायमका लागि अनुगमन गर्ने कुरा, चासो दिने कुरा, निरन्तरता दिने कुरामा अभिभावकको दायित्व चाहिँ के देख्नुहुन्छ? सबैभन्दा ठुलो दायित्व अभिभावक। हाम्रो गाउँठाउँमा अभिभावकजीहरूलाई आफ्नो काम हुन्छ, घरमा कृषिको काम गर्नुपर्ने हुन्छ। उहाँहरू स्कुलसम्म जान धेरै भ्याउनुहुन्न, जानु पनि हुँदैन, त्यो चेतना पनि कमी छ। त्यसमा मैले पटक पटक भन्ने गरेको यही हो, तपाईँहरू स्कुलमा गइदिनुहोस्। तपाईँको बच्चा स्कुलमा पढ्न जानु भएको छ कि छैन, बच्चालाई स्कुलमा गएर शिक्षकहरू क्लासमा गइदिनुहुन्छ कि गइदिनुहुन्न भन्ने कुरा पटक पटक धेरै पटक मैले अभिभावकसँग नै यो सम्बन्ध गर्ने गरेको छु र साझा सभाहरूमा होस् अथवा जतिखेर भेटघाट हुन्छ त्यतिखेर भन्ने गरेको छु। प्लस अब उहाँहरू गइदिनुहुन्न भन्दैमा लापरवाही बढेको अनुभूति हामीलाई हुन्छ के। जस्तै अभिभावक गएर स्कुलमा धेरै पटक मेरो बच्चा कसरी पढेको छ, स्कुल आएको छ कि छैन, शिक्षकहरू स्कुलमा आइदिनुहुन्छ कि नै भन्ने कुरा अभिभावकले नभन्दै गर्दाखेरि अलिकति लापरवाही बढेको हुन्छ। त्यस कारणले अभिभावक चनाखो भइदिए त यो समस्या समाधान आफै समाधान हुन्छ। हेर्नुहोस्, त्यो अलिकति कमजोरी छ। अभिभावकज्यूहरूले आफूले दुःख गरेर मेहनत गरेर बच्चा पढाउन स्कुल पठाएपछि मेरो बच्चा पढेको छ कि छैन, स्कुलमा गएको छ कि छैन, शिक्षकहरूले कस्तो किसिमको पठन पाठन गरिदिनुहुन्छ, कतै लापरवाही छ कि कतै खेलेर आउँछन् कि बाहिर गएर आउँछन् भन्ने चासो गरिदिनुहुन्न, त्यो अलिकति कमजोरी छ। हेर्नुहोस्, अभिभावकलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? उसो भए अभिभावकज्यूहरूलाई म भन्न के चाहन्छु भने हजुरहरूले घरमा दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यही बच्चा बच्चीको लागि गर्नुहुन्छ। मेरो बच्चा पढेर भोलि ठुलो मान्छे होस्, राम्रो मान्छे होस्, असल मान्छे होस्, सभ्य मान्छे होस् भन्नका लागि विद्यालय पठाउनुहुन्छ। विद्यालय पठाउनुहुन्छ तर अलिकति तपाईँको समय बच्यो भने विद्यालयमा गइदिनुहोस्। विद्यालयमा गएर हेर्नुहोस्, सरहरूलाई हेरिदिनुहोस्, सरहरूले स्कुलमा पढाउनुहुन्छ कि पढाउनुहुन्न। यदि तपाईँहरूलाई त्यहाँ भएर त्यहाँ स्कुलमा गएर पनि सरहरूले टेर्नु भएन अथवा पठन पाठनमा सुविधाजनक आवश्यकता अनुसार पढाइदिनु भएको छैन भन्ने लाग्छ भने तपाईँ हामी हुने आउनुहोस्। हामी जिम्मेवारीमा हजुरहरूको अभिभावक हो, तपाईँ महसम्म पनि वडा अध्यक्षको कुरा ल्याएर आउनुहोस्। यदि शिक्षकहरूसँग त्यस्तो व्यवस्था देखिएको छ भने त्यहाँबाट पनि हामीले के गर्नुपर्छ त्यो गर्छौँ। तर तपाईँहरू त्यहाँ आइदिनुहोस् भन्ने मेरो भनाइ छ, मेरो सुझाव छ र तपाईँहरू चासो गरिदिनुहोस्। हजुरको बच्चालाई खुद हेर्ने समय तपाईँसँग छैन त कसले हेरिदिन्छ? यस कारणले यो गरिदिनुहोस् भन्ने मेरो सुझाव छ। आफू जनप्रतिनिधि भइसकेपछि आफूले चाहिँ आफ्नो वडामा शिक्षा सुधारको लागि चाहिँ राम्रो के काम गरेँ अथवा मैले यस्तो किसिमको छाप छोड्न सकेँ अथवा म भोलिका दिनमा यो पदमा नरहँदा पनि मलाई सम्झने आधार यो हुनसक्छ शिक्षाको क्षेत्रमा भन्ने त्यस्तो केही गर्नुभएको छ यहाँले? म काम गरेपछि मात्रै उपलब्धि हासिल हुन्छ भन्ने मान्छे हुँ। यस कारणले यो मैले स्कुलमा विद्यालयमा अथवा पठन पाठन सुधारको लागि वडा अध्यक्षले के गरेनन्, स्कुलमा आउनुहुन्छ कि आउँदैन, अनुगमनमा आउनुहुन्छ कि नै, तपाईँहरूको लागि चेतनात्मक कार्यक्रम केही गर्नुभयो गर्माना भन्ने कुरा केही छ सोध्नु भने स्कुलमै जानुहोस्, पब्लिक समक्ष जानुहोस्। तर मैले यही गरेँ म भन्दिनँ। भूमिका चाहिँ कस्तो निभाइरहनु भएको छ त्यो भन्नुहोस् न त। मेरो पोजिटिभ भूमिका हो। कसै हालतमा पनि हाम्रो बच्चा पनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बच्चा उत्पादन गर्न सक्नुपर्छ भन्नका लागि मैले चेतना दिने हो। अलिकति हाम्रो समाज कृषिमा लगभग 80% समुदाय हाम्रो कृषिमा आधारित छ। आधारित कृषिमा पनि कस्तो छ भने जीवन निर्वाहमुखी कृषि छ। व्यवसाय कृषि भइदिएको अलिकति स्रोतको उपलब्धता हुन्थ्यो, त्यो पनि कमी छ। यसैले उहाँहरू आफ्नै काममा व्यस्तता हुने कारणले गर्दा विद्यालयसम्म जान उहाँलाई अहिले गाह्रो पर्छ। यस कारणले उहाँहरू जान सक्नुहुन्न, जान नभएको कारणले पनि अहिले त कमजोरी स्कुलमा हुन्छ र त्यो गरिदिएपछि हुन्थ्यो भन्ने मेरो चाहना हो। तर त्यो नै मेरो सबैभन्दा पहिलो हो क्या, मैले गर्ने भन्ने खालको मलाई यो लागेको छ। मैले चेतना जगाउनुपर्छ भन्ने मेरो पहिलो आधारित कुरा हो। चेतनै भएन भने पढ्नुपर्छ भन्ने कुरा पनि हिजोसम्म थिएन। हिजो देख्नुभयो भने हिजो छोरीलाई स्कुल पढाउनु हुँदैन भन्ने थियो। कर्मी ग्रुपले सारा अहिले छोरीहरू सबै स्कुल जान लाग्नुभयो। त्यसपछि छोराहरू पनि बाटोघाटो कोही कहाँ हराउँथ्यो तर आज स्कुल जानै पर्छ भन्ने भएको छ। हो, यो वातावरण, यो चेतना कर्मिक रूपले अभिवृद्धि हुनुपर्छ र चेतना जाग्यो भने पढ्नुहुन्छ, पढाउने वातावरण बनाउनुहुन्छ बाबुआमाले भन्ने कुरा त्यहीबाट पनि सिकियो। यस कारणले त्यही चेतना जागोस् भन्ने मेरो चाहना। तपाईँ समक्ष कहिलेकाहीँ त्यस्ता गुनासोहरू आइपुग्छन् कि पुग्दैनन्? शैक्षिक क्षेत्रमा चाहिँ यस्तो खालको समस्या भयो, यो समाधान गरिदिनु पर्यो भन्ने गुनासो आउँछन् कि आउँदैनन्? यदि आएका छन् भने कस्ता खालका गुनासाहरू आएका छन्? गुनासो अनेक किसिमका गुनासो त हुन्छ नि। हेर्नु, सबैभन्दा पहिलो गुनासो भनेको शिक्षक अभाव हुन्छ। शिक्षक अभावकै कारणले हामीले 131 जना शिक्षक मैले भने नि, किनभने गाउँपालिकाले बेहोरेको छ। 131 मध्येमा मेरो जनता माविमा 5 वटा शिक्षक हामीले अनुदानको रूपमा बेहोरेका छौँ। अहिले अनुदानबाट हामीले यो देशमै सबभर जहाँसम्म लाग्छ यसरी शिक्षामा लगानी गर्ने गाउँपालिका हाम्रो होला। हामी बाहेक मलाई जहाँसम्म लाग्छ अर्को कसैले पनि गर्न सक्नु भएको छैन। हामीले मध्य नै शिक्षाबाटै गऱ्यौँ र प्रगति पनि देखिएको छ शिक्षामा। त्यो ठिक छ, हाम्रो लगानीको मेहनत प्राप्त भएको छ। र ठ्याक्कै मैले जबसम्मलाई चेतना जाग्दैन तबसम्म हुँदैन के। पढाउनु पर्छ र पढ्नुपर्छ भन्ने चेतना हुँदैन तबसम्मलाई विकास हुँदैन। तपाईँ आफूले चाहिँ आफ्नो अध्ययन कहाँबाट गर्नुभयो? मैले अध्ययन गरेको पनि त्यही मेरो गणेश मावि नै हो। गणेश मावि ढाकेरी 9 नम्बर वडाकै विद्यालय हो।
अहिले त्यो राम्रो छ। अहिले राप्तीसुनारी गाउँपालिकामै राम्रो विद्यालयको रूपमा स्थापित भएको छ। गणेशमावि ढकरीमा आफूले अध्ययन गर्नुभयो होइन? त्यति बेला आफूले अध्ययन गर्दाको गणेशमावि ढकरी र अहिले तपाईँ जनप्रतिनिधि भइसकेपछिको गणेशमावि ढकरी के फरक छ? धेरै फरक छ हेर्नु। हामीले पढ्दा हिजो मैले पढ्दा त एउटा रुख थियो, सिमलको रुख हाँस्नु पढेको मैले। तर आज हाम्रा बच्चा बाबुहरू पढ्दा एलइडी दिएको छु मैले। सुविधा सम्पन्न कार्पेट भएको कोठामा पढ्नु भएको छ। यति फरक छ। र त्यसपछि शिक्षकको रूपमा हामीसँग एकजना शिक्षक मात्रै हुनुहुन्थ्यो हामीलाई पढाउने स्कुलभरिमा। अहिले एउटा विद्यालयमा लगभग 17-18वटा टिचरहरू हुनुहुन्छ। यति फरक छ हेर्नुहोस्। अहिले आफूले त्यो विद्यालयका लागि जुन अब एलइडी लगे भन्नुभयो होइन, भनेपछि प्रविधियुक्त शिक्षा सिकुन् होइन, कम्प्युटर शिक्षा सिकुन्, अगाडि बढुन्, जस्तो इन्टरनेटका माध्यमबाट पनि शिक्षा लिउन् भन्ने तपाईँको उद्देश्य भयो। यो समयको माग हो अथवा के हो? यो समयको माग नै हो। हेर्नुहोस्, समयअनुसार चल्नुपर्छ। आज प्रविधि बिना कुनै सम्भवै छैन। टेक्नोलोजी प्रयोग गर्न नसकेपछि हाम्रो पनि काम। अहिले त एउटा अब ड्राइभिङ गर्न नसक्ने, इङ्ग्लिस बोल्न नजान्ने, टेक्नोलोजी चलाउन नसक्ने मान्छे त असाक्षरै हो नि। 21औं शताब्दीको असाक्षर हो कि। यस कारणले त्यसलाई मध्यनजर गरेर बच्चाहरू सानैबाट यो पढाउन त भन्ने किसिमले एलइडी दिएको। अब तपाईँ अध्ययन गरिरहेको गणेशमाविमा मात्र यो सुविधा पुर्याउने हो अथवा वडाभरि नै? यो वडाभरिमै हो। मेरो त सबै, मैले त 4वटै विद्यालयमा ती अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्नुपर्छ भनेर सबैमा दिएको छु। पहिलो वर्षमा आउन बित्तिकै मैले अङ्ग्रेजी त्यहाँबाट भयो। त्योबाट सुरु गरेको र सबैमा छ अहिले। अङ्ग्रेजी माध्यमबाट पठन पाठन क्लास 1 एलकेजीबाट युकेजी हुँदा हामीले अगाडि बढाउनुपर्छ भनेर सबै सञ्चालन गर्ने कोसिस गरेका छौँ। जस्तो नि मलाई सोध्न मन लागेको प्रश्न, एलइडी दिनुभयो, कम्प्युटर दिनुभयो, तर त्यो विद्यार्थीले चलाउन जानेका छन् कि छैनन्, त्यो सिकाउने मान्छे छन् कि छैनन्, त्यस बारेमा के छ? सिकाउने मान्छे त हुनुहुन्छ, उहाँहरू अलरेडी जानेको हुनुहुन्छ, उहाँले सिकाउनु भएको छ। अहिले पनि रनिङ जानुस् गणेशमाविमा चलिरहेछ। यसको प्रतिफल के, फाइदा के त? फाइदा धेरै राम्रो। हेर्नुहोस्, उहाँहरूले बच्चा यो एलकेजी युकेजीको बच्चाहरूले पढ्नै पर्छ भन्नुभन्दा नि पढ्नका लागि वातावरण बनाउनलाई हो कि। त्यसमा कतिखेर उहाँहरूले गेम हेर्नुहुन्छ, कतिखेर आफूले चाहेको जस्तो भुट्टा भर्नुहुन्छ। त्यसपछि त्यो उहाँहरूलाई त्यही माध्यमबाट सामान्य तौरका कुराहरू बाहिरबाट ल्याएर त्यसमा सिकाउनुहुन्छ। यस कारणले बच्चालाई अभिप्रेरित गर्ने मात्रै उद्देश्य हो क्या। अभिप्रेरितबाट आवश्यक फाइदा छ कि। त्यो अभावका बीचमा, सङ्घर्षका बीचमा अध्ययन गर्नुभयो, रुखमुनि बसेर पढ्ने भन्नुभयो होइन, तपाईँको इतिहास विगत त्यो होइन। अहिलेका बच्चालाई तपाईँले एलइडी कम्प्युटर दिँदाखेरि त्यही विद्यालयमा कस्तो महसुस भयो? एकदम खुसी लागेको छ। हेर्नु, एकदम खुसी। यिनी बच्चा पनि भाग्यमानी हुनु अहिलेका त। हेर्नु, यति भाग्यमानी आज सुविधा सम्पन्न ठाउँमा पढ्न पाउनु पनि एउटा भाग्य हो क्या। अब हुन त जहाँ अभाव छ, अभावका माझमा सम्पन्नताको माझमा पनि अभावको महसुस हुनुपर्छ क्या। त्यसपछि कुनै पनि उपलब्धि हासिल गरिन्छ। हुन त अब उहाँहरूलाई अहिलेको बच्चालाई सम्पूर्ण कुरा उपलब्ध छ, त्यही पनि दुरुपयोग भइरहेको छ। हिजो रुख हाँस्न पढ्ने मान्छे आज राम्रो एक्सिलेन्ट देख्नु भएको छ। तर त्योभन्दा पनि समयको माग हो। हेर्नुहोस्, अहिलेको समयले त्यो हुन त दिन्न, हिजोको स्थिति छैन आज। तर धेरै खुसी लाग्छ मलाई, राम्रो लागेको छ। यो स्थितिमा आज लगभग 15-20 वर्षको फरकमा यत्रो प्रगति भएको छ। यो त अन्तर्राष्ट्रिय जगतमै कम्पिटिसन गर्ने खालको टेक्नोलोजी नेपालको पनि भएको छ विकास। राम्रो हो। नेपालकै परिप्रेक्ष्यमा परिवर्तन भएपछि हामीसम्म आयो, हामीले पनि प्रयोग गर्ने मौका पायौँ। यो राम्रो हो। हेर्नुहोस्, तपाईँको अध्ययन चाहिँ माध्यमिक शिक्षा त्यहाँसम्म भयो, त्यसपछिको शैक्षिक यात्रा चाहिँ कस्तो रह्यो? शैक्षिक यात्रा त्यसपछि म त्यहाँबाट पास गरेर बागेश्वरी क्याम्पस कोहलपुरबाट मैले आइए पास गरेँ। त्यसपछि मैले नेपालान्द महेन्द्रबाट बिएड गरेर त्यतिमै रह्यो मेरो। हेर्नुहोस्, बिएड गरेपछि नेपाली विषयमा मैले बिएड गरेको हुँ। जस्तो तपाईँ कोहलपुर जानु पर्यो, नेपालगञ्जसम्म पुग्नु पर्यो अध्ययनको लागि होइन, त्यति बेला तपाईँलाई केही महसुस भएन मेरै गाउँठाउँमा उच्च मावि भइदिए भए अथवा त्योभन्दा माथिको स्नातक तहको, स्नाकोत्तर तहको पनि एउटा पढ्ने वातावरण भइदिएको भए मेरा बुवा आमालाई, मेरा अभिभावकलाई, छिमेकीहरूलाई सजिलो हुन्थ्यो भन्ने फिल हुन्थ्यो कि हुन्थेन? त्यो स्थिति भइदिएको भए त धेरै राम्रो हो। अब त्यो त्यतिखेर मैले पास गर्दाखेरि म एक्लै पास भएको हुँ। अब हामी 5-6 जना मात्रै पास हुन्थ्यौँ। पढ्ने विद्यालयमा बच्चा बच्ची पनि अब कहाँ पढ्ने स्थिति नै हुँदैन थियो कि। नेपाल सरकारले महेन्द्र क्याम्पसै मात्रै थियो नेपालगञ्जमा भने अहिले हाम्रो गाउँठाउँमा कल्पनै हुँदैन थियो क्या। त्यो मेरै गाउँमा यत्रो विद्यालय भइदिएको भए भन्ने कल्पनै हुँदैन थियो। यस कारणले अब त्यो अब यत्रो भाडा खर्च हुँदैन थियो, कोठा लिएर बस्नु पर्दैन थियो, आय स्रोत कमजोर थियो, यसरी पढ्ने भइदिएको भए भन्ने फिलिङ मात्रै हो, त्यो सम्भावना थिएन। अब त्यस क्षेत्रको उच्च शिक्षाको लागि तपाईँको चाहिँ सोचाइ के छ, योजनाहरू के छ? उच्च शिक्षा अब अहिले +2 सम्म सञ्चालन भएको छ होइन, अब राज्यको नीति नै भइगयो। यस कारणले त्यो +2 मा पनि हाम्रो दरबन्दी भएको छ, टिचरहरू आउनु भएको छ। टिचरहरू नपुग्ने खण्डमा हामीले गाउँपालिकाबाट बेहोर्ने गरेका छौँ। अहिले पनि मेरो गणेशमा एउटा अनुदानमा हुनुहुन्छ, नपुग भएपछि नपुग हुनु हुँदैन भन्ने उद्देश्यले। त्यो नै हो। हेर्नुहोस्, कतैबाट पनि कमी नहोस्, कमी हुन नदिनका लागि नेपाल सरकारको पाउनुपर्ने अनुदानबाट आउने अथवा थायी दरबन्दी अस्थायी दरबन्दी हुने कुरो त सरकारभित्र नै पर्यो। यदि कमी छ भने हामीले बेहोर्नुपर्छ भनेर हामीले बेहोरिरहेको छ। जबसम्मलाई शिक्षामा विकास हुँदैन, शैक्षिक गुणस्तर उठ्दैन, शैक्षिक रूपले बच्चा बच्ची अन्तर्राष्ट्रिय स्तरमा अथवा नेपाल अधिराज्यभरिसँग कम्पिटिसन गर्ने लायकको उत्पादन हुँदैन, तबसम्म विकास हुँदैन। त्यसै कारणले गर्दा मेरो चाहना अब यो शिक्षा
क्षेत्रको सुधारका लागि वडाले चाहिँ खेलिरहेको भूमिका कस्तो छ? गाउँपालिकासँग समन्वय होइन, जुन सञ्चालित योजनाहरू छन्, प्रतिबद्धताहरू हुन्छन्, कार्ययोजनाहरू हुन्छन्, त्यसलाई कार्यान्वयन गर्नको लागि कसरी काम गरिरहनु भएको छ? कार्यान्वयन गर्नको लागि अनुगमनै हेर्नुहोस्, हामीले बजेट छुट्याउँछौँ, बजेटको सही ठाउँमा सदुपयोग भयो कि भएन, उपयोग भयो कि भएन भन्ने हो। राप्ती सुनसरी गाउँपालिका जति लगानी अन्य पालिका, नगरपालिका, महानगरपालिकामै भएको छैन होला, हो त्यसको उपयोग हुन्छ कि हुँदैन भन्ने नै अनुगमन हो। स्ट्रक्चर बन्ने ठाउँमा स्ट्रक्चरको प्रयोग सही तरिकाले काम भइरहेको छ कि छैन भन्ने भयो। त्यसपछि हामीले लगाए बच्चा पठन पाठनको लागि खर्च गर्ने भनेको पैसा दिएको टिचरले पढाउनु भएको छ कि छैन, बच्चा बच्चीसँग उहाँहरूको उपलब्धताको प्रस्तुति कस्तो छ, यही नै अनुगमन, कार्यान्वयनको लागि नै अनुगमन हो। शिक्षा बिना कुनै पनि कुरा सम्भव छैन। जबसम्म मानिसले ज्ञान हासिल गर्ने माध्यम नै शिक्षा हो। जब पढिँदैन केही कुरा बुझिँदैन। सामान्य कुरा अहिले त ग्लोबलाइजेसन भइसक्यो, सम्पूर्ण कुरा एकै ठाउँमा आइसक्यो। तर हिजोको दिनमा पनि हामीले किताब पत्र पत्रिका पढेर जानकारी लिन्थ्यौँ। आजको स्थितिमा पत्र पत्रिकै पढ्न नसक्ने हाम्रो बाआमाहरू अगाडिका वृद्धहरू हुनुहुन्छ। तर अबको समयमा बच्चा स्कुल जाने, शिक्षा हासिल गर्ने, शिक्षा हासिल गरेपछि देश विदेशका कुराहरू जान्ने र आफ्नो गुणस्तरता कायम गर्ने, त्यही हो। हस्, धन्यवाद यहाँलाई। हवस्, धन्यवाद। सुन्नुभयो बाँकेको राप्तीसुनारी गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष महावीर ओलीसँग गरिएको कुराकानी। उहाँले भने चाहिँ शिक्षा क्षेत्रको विकासका लागि सम्पूर्ण सरोकारवाला निकायहरूबीच समन्वयात्मक भूमिका हुनु अति आवश्यक छ। यसरी समन्वयात्मक भूमिका भएमा मात्र दीर्घकालीन रूपमा शैक्षिक समस्याहरू समाधान हुन्छन् अनि विद्यार्थीहरूको गुणस्तरीय शिक्षामा पनि टेवा पुग्छ। यसका साथै शिक्षालाई जीविकाका लागि मात्रै नभएर सर्वाङ्गीण विकासको आधार स्तम्भका तथा अवसरका रूपमा लिनुपर्छ। गुणस्तरीय शिक्षा सरकारको एक्लो प्रयासबाट मात्र सार्थक हुन सक्दैन, तसर्थ सरोकारवाला सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्दछ। यसको लागि सरोकारवाला सबैको रचनात्मक समन्वय, सहकार्य, दृढ इच्छाशक्ति, सङ्कल्प, पारदर्शिता, जवाबदेहिता र समर्पणबाट प्राप्त अपेक्षित उपलब्धि प्रतिको जनजनको सन्तुष्टि नै गुणस्तरीय शिक्षा हुन्छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। आजलाई यो कार्यक्रम यति नै। कार्यक्रम सुनिसकेपछि तपाईँका मनमा लागेका सल्लाह, सुझाव वा प्रतिक्रिया दिन नबिर्सनुहोला। पत्रचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम शैक्षिक सरोकार, रेडियो कृष्णसार FM 94 मेगाहर्ज बाँके। हाम्रो टेलिफोन नम्बर रहेको छ 98 44 81 59 81। टेलिफोन नम्बर फेरि एकपटक 98 44 81 59 81। हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन सहयोगी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।